आज हामीले स्याङ्जा पर्वत र वालिङले शिक्षक जियारको 78औं राइजिङ डे मनाउनको लागि वालिङको यो मगर हलमा सबैजना उपस्थित भएका थियौँ र आजको यस 78औं राइजिङ डे उपलक्ष्यमा सम्पूर्ण भूपू परिवार पल्टनमा भएका सम्पूर्ण पल्टनका साहबहरू गुरुजीहरू र जति पनि देशभरमा ठाउँ ठाउँमा आज 78औं राइजिङ डे मनाउँदै गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई हाम्रो यो वाल्मिकी समितिको तर्फबाट 78औं राइजिङ डेको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैले मानिसहरूले एउटा भूपू संगठनको साथले हामी एउटा गर्नको लागि हामीले आफ्नो पल्टनलाई जीवित राख्न आफ्नो पल्टनलाई सम्झनाको रूपमा सम्झिरहन र आपसमा भाइचारा भातृत्वको निरन्तरता दिनको लागि हामीले धेरै समय लगाएर सल्लाह सुझाव कठिन प्रश्न गर्न हामीले हाम्रो शिक्षक जियार भूपू सङ्गठन नागरिक पल्टन स्थापना गर्न सफल भएका छौँ। 1948 कर्नल जेडी गावित शाह र सुन्दर मेजर दिमाग सिंह हरेको कुशल नेतृत्वमा देउरालीको केल्विन टाउन भन्ने सहरमा शिक्षक जियारको हाम्रो पल्टनको जन्म भएको थियो। अमेरिका के तारालाल थापालाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। तदनुसार 4 फेब्रुअरी 2026 साथै यस उपस्थित हुनुभएका शिक्षक जियार नागुन परिवारका साहब भीमसाहब गुरुजी दिदीबहिनी र भाइहरूमा नमस्कार जय गौरव। आज हामी यहाँ शिक्षक जियार नागुन पल्टनको सबै स्याङ्जा पर्वतवासी एकजुट भएर पल्टनको 78औं जन्मोत्सव दिवस तथा वार्षिक भेला 2082 10-21 गतेका दिन स्थापना गरी स्याङ्जा वालिङमा पहिलो पटक मनाउन गइरहेका छौँ। मलाई अत्यन्तै खुसी लागेको छ। यसै सन्दर्भमा आजका 78औं जन्मोत्सव दिवसमा सभा अध्यक्ष अनिल क्याप्टेन हरबहादुर
सुबेदार टेकबहादुर थापाज्यू, विशिष्ट अतिथि सुबेदार शेरबहादुर राणाज्यू सेना मेडल, नायक सुबेदार मोहन गुरुज्यू, अतिथि वीरबाजी श्री दमयन्ती थापाज्यू, श्री विष्णु गुरुज्यू, श्री शान्ति कुमार ज्यू।
जिआर भुपु परिवार 78औं राइजिङ डे मनाउनको लागि वालीको यो मगर हलमा यो पार्टी प्यालेसमा सबैजना सहभागी भएका थियौँ। यस कार्यक्रममा हाम्रो क्याप्टेन ताराबहादुर थापाको अध्यक्षतामा यो कार्यक्रम सुरु भएको थियो। हामीले यस कार्यक्रमलाई सत्य र भव्य तरिकाले मनाउनको लागि धेरै दिनदेखि खटिरहेका थियौँ र आज हामीले सोचे भन्दा पनि धेरै हाम्रा भुपु परिवारहरूलाई, भुपु साहबहरूलाई, फ्यामिलीहरूलाई हामीले यो वालिङमा भुपु गठन गर्दाखेरि आज हामीले यस कार्यक्रममा राइजिङ डेमा सहभागी गराउन सफल भयौँ। त्यसको लागि म सम्पूर्ण भुपु परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस 78औं शिक्षक जिया राइजिङ डेको उपलक्ष्यमा यहाँहरूलाई सुख शान्ति सुस्वास्थ्य र दीर्घायुको लागि म सधैँ शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिन सुखद होस्, सत्य रहोस् र जति पनि आज हाम्रा भुपुहरूले विभिन्न ठाउँमा पल्टनमा राइजिङ डे मनाउँदै गर्नुभएको छ, उहाँहरूलाई पनि मैले विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु। र अब हामीले फेरि आउने दिनहरूमा यसरी नै हाम्रो पल्टनको सम्झनामा यस्ता राइजिङ डेहरू यसरी नै प्रभावकारी ढङ्गले बृहत रूपमा हामीले मनाउँदै जानेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र आजको कार्यक्रममा हाम्रा भुपु परिवारहरूले, भुपु साहबहरूले हाम्रो पल्टनको विषयमा, हाम्रो परिवारको विषयमा र हाम्रो पल्टनले जन्मेदेखि कहाँ सेवारत रह्यो भन्ने कुरा पनि हाम्रा साहबहरूले आजको कार्यक्रममा विस्तृत रूपमा वर्णन गर्नुभयो, मञ्चले राख्नुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हाम्रो कार्यक्रम समापन हुँदै गएको छ र सम्पूर्णलाई मैले फेरि पुनः शुभकामना दिँदै आजको यो कार्यक्रम समापन भएको पनि घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय गौरव, जय गौरव। हाय ब्रो, जय गौरव साहब है होइन आउनु फेरि भाग्ने नि जानु ल है बुढोहरूलाई ल नमान्नु होला ल, यसरी भेट जाने भए पनि अब यसो हुन्छ ल नाविन पल्टन हो कि होइन? नाविन पल्टन हो कि होइन? दुःख दिएको मात्रै हो, पल्टन कल्ला चिन्नु दुःख दियो, गाह्रो नमान्नु होला। फेरि अब 4 नम्बरमा पनि फेरि भेटौँला है। हाम्रो
आमाले बच्चा हेर्न नदिन्छ सरकार बनाइसक्यो अझै फेरि अर्को साल एकदम ल